नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म यहाँहरूकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु आज पनि मधुबन गोधुलीको साथी साहित्यिक समूहको प्रस्तुति मधुबन साँझ लिएर आइपुगेको छु हजुरहरू माझ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आशा गरेका छौं खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ। आउनुहोस् आजको यस बसाइमा यहाँहरूको साथको अपेक्षा गरेका छौं हामीले सदा जस्तै। आज हामीसँग हुनुहुन्छ विशेष अतिथिहरू। आज हामी गजल विशेषमा छौं। यो बसाइमा पक्कै पनि हाम्रा अतिथिज्यूहरूका उत्कृष्ट रचनाहरू हामीले सुन्नेछौं। उहाँहरूको भरपूर साथ उहाँहरूले अपेक्षा गर्नुभएको छ हजुरहरूको। म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सबैभन्दा सुरुमा हाम्रा अतिथिज्यूहरूको परिचयका साथमा उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मसँग यहाँ हुनुहुन्छ हाम्रो पर्दामा कुशल साहित्यकार जे सागरज्यू। उहाँ सिन्धुपाल्चोकमा जन्मिएर काठमाडौँ हुँदै यति बेला युएई दुबईमा हुनुहुन्छ। नेपाली भाषा साहित्य उत्थानमा निकै ठूलो योगदान गर्नुभएको छ साहित्यकार जे सागरजीले। इनास भाषा तथा साहित्य प्रवर्धन ग्लोबल समितिका संयोजक हुनुहुन्छ। त्यस्तै एनआरएनए युएई संस्कृति तथा भाषा साहित्य प्रवर्धन समितिको संयोजक पनि हुनुहुन्छ उहाँ। छायादेवी चेतनाथ गजल पुरस्कार कोषका संरक्षक हुनुहुन्छ जे सागरजी। त्यस्तै हुनुहुन्छ सिन्धुपाल्चोक सेवा समाज युएई, मितेरी समाज युएई का सल्लाहकार संस्थापक सदस्य हुनुहुन्छ सिर्जना वाचन डबली युएई का। आज हामी उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँ उहाँका धेरै कृतिहरू हामी माझ आइसकेका छन्। यति भए पुग्छ गजल संग्रह हामीले पाइसकेका छौं भने प्रवासका अक्षरहरू संयुक्त गजल संग्रह उहाँले उहाँको प्रमुख संयोजकत्वमा बजारमा आइसकेको छ। 151 जना गजलकारहरूको संयुक्त गजल संग्रह भने। त्यस्तै युएईले बाँडेको मुस्कान मा उहाँले संयोजक भएर जीवन कथा पनि प्रस्तुत गरिसक्नु भएको छ। स्वागत छ सर हजुरलाई यहाँ यति बेला। धन्यवाद गणेश सर लगायत मधुबन गोधुलीको साथी हेर्नुभएका सम्पूर्ण विश्वका कुना कन्द्राबाट हेर्नुभएका सम्पूर्ण दर्शक आत्मीय मनहरुमा म जे सागरको तर्फबाट नमस्कार तथा सन्ध्याकालीन अभिवादन। धेरै धेरै धन्यवाद हाम्रो आतिथ्यलाई स्वीकार गरी आजको यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। आभार व्यक्त गर्न चाहन्छु मधुबनको तर्फबाट। धन्यवाद। धेरै लामो समयदेखि साहित्यलाई एउटा भर्याङ बनाएर साहित्यलाई कसरी कहाँ पुर्याउन सकिन्छ भनेर आफू भर्याङ बनेर साहित्यको आफू भर्याङ बनेर साहित्यमा लाग्नु भएको एउटा पुरानो मान्छे यङ हुनुहुन्छ, भर्खर हुनुहुन्छ तर धेरै पुरानो कालदेखि नै उहाँ साहित्यमा हुनुहुन्छ। हामीसँग यति बेला हुनुहुन्छ जितेन्द्र मल्लजी। म उहाँलाई स्वागत गर्न भन्दा पहिला उहाँको बारे हजुरहरूलाई परिचय दिन चाहे। उहाँ डोटीमा जन्मिएर यति बेला सिडनी अस्ट्रेलियामा हुनुहुन्छ। इन्जिनियरिङ पेसामा संलग्न हुनुहुन्छ। अध्ययन पनि साथसाथै लानुभएको छ। निकै मिहिनेती हुनुहुन्छ। साहित्य अध्ययन पेसा सबैलाई एकै साथ अगाडि बढाइराख्नु भएको छ परदेशमा बसेर। उहाँले गजल मुसायराका संस्थापक सदस्य पनि हुनुहुन्छ। धेरै हामी माझ परिचित छ गजल मुसायरा। उहाँले पनि यस्तै केही अभियन्ता पनि हुनुहुन्छ। उहाँले अञ्जुलीमा अभियन्ता संयुक्त कविता संग्रह, 4 प्रहर संयुक्त गजल संग्रह, अञ्जुलीमा अभियन्ता 2 संयुक्त गजल संग्रह हामी माझ पस्किसक्नु भएको छ। जितेन्द्र सर स्वागत गरे हजुरलाई यति बेला। धन्यवाद गणेश सर लगायत यो मधुबन गोधुलीको साथीका सम्पूर्ण साथीहरू साथै अहिले हामीहरूलाई हेरिराख्नु भएका सम्पूर्ण साथीहरूमा नमस्कार टक्राउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। यस्तो समयको पाबन्दी भन्दा बाहिर रहेर पनि यति बेला रातको 11-12 बजेको अवस्थामा पनि हामीलाई यसरी महत्त्वपूर्ण समय यहाँको
आराम गर्ने समय हामीलाई खर्चिनु भयो, निकै आभारी छौँ। हामी माझ निकै परिचित र चर्चित युवा भन्न चाहे युवा गजलकार, गजललाई धेरै माया गर्ने, धेरै दूरको बसाई भएर पनि बझाङदेखि निकै कष्टकर हाम्रो प्राविधिक पहुँचभन्दा धेरै बाहिर रहेर पनि साहित्यलाई निकै प्रेम गर्ने हाम्रा अतिथि हुनुहुन्छ लोकेन्द्र बोहरा परिवर्तनज्यू। उहाँ यति बेला हामीसँग बझाङदेखि हुनुहुन्छ। समयले साथ दियो, मौसमले साथ दियो, पक्कै खुसी पनि लागेको छ उहाँलाई यहाँ निम्त्याउन पाउँदाखेरि। उहाँको परदेशी संयुक्त गजल सङ्ग्रह 2072, कैफियत 2 संयुक्त गजल सङ्ग्रह 2072 हामीमा आज आइसकेको छ। आज निकै मौलिक धरातलमा रहेर गजल कोर्नुहुन्छ लोकेन्द्र बोहरा परिवर्तन। स्वागत छ लोकेन्द्रजी यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। हजुर लगायत सम्पूर्ण जहाँ जहाँबाट अहिले चाहिँ हेरेर राख्नु भएको छ सम्पूर्ण साहित्यिक मण्डलमा हार्दिक नमन र यो अवसरका लागि मधुबन गुदुलीको साथी परिवारप्रति हार्दिक कृतज्ञता छु दाजु। धेरै धेरै धन्यवाद। यस्तो यहाँको समय हामीलाई उपलब्ध गराउनु भयो, आभारी छौँ पक्कै पनि। हामी अब ढिला नगरिकन, धेरै साथीहरूले हामीलाई पर्खिराख्नु भएको छ, हामी माझ आइसक्नु भएको छ। हामीले स्वागत गरिसकेका छौँ हाम्रा अतिथिज्यूहरूलाई। हजुरहरूको साथ सहयोग सद्भाव सधैँ रहिरहोस्। एक शेयर एक लाइक नभुल्नुहोला। यहाँको प्रतिक्रिया पक्कै हामीले सम्बोधन गर्नेछौँ बीचमा र कार्यक्रम सकिसकेपछि पनि हामीले यहाँहरूका प्रतिक्रियालाई सम्बोधन गर्नेछौँ। अब ढिला नगरिकन म यहाँलाई जानकारी गराउन चाहन्छु हाम्रो कार्यक्रमको 3 चरणमा सञ्चालन हुन्छ। हाम्रा अतिथिज्यूहरूले प्रत्येक चरणमा 2-2वटा गजल सुनाउनु हुनेछ। समय रहेको खण्डमा पक्कै पनि हामीले अनुरोध गर्नेछौँ बोनसको लागि पनि। पहिलो चरणको लागि ढिलो नगरिकन म निम्त्याउन चाहन्छु गजलकार जे सागरज्यूलाई। जे सर, हजुरको 2वटा गजल सुन्नेछौँ यति बेला। धन्यवाद गणेश सर। मैले पहिले पनि अन्य यो लाइभ प्रोग्राममा भन्ने गरेको छु। यहाँले मेरो अघि धेरै तारिफहरू गरिदिनु भयो। एक त म त्यत्रो तारिफको लायक छैन, मैले धेरै योगदान दिएँ भन्ने केही पनि लाग्दैन। बस एउटा साहित्यमा रुचि राख्ने विद्यार्थीसम्म मात्र हुँ। त्यसमाथि पनि अहिले पछिल्लो समय त झन्डै 2-4 वर्षै भइसक्यो एउटा पनि गजलहरू लेखेको छैन। संयोग कस्तो परिदियो भने यो यति भए पुग्छ भन्ने पुस्तक निकालेपछि अब लेख्दै नलेखौँला भनेर छोडेको त थिएन, तर ठ्याक्कै यति भए पुग्छ भनेर लेख्नै छोडे जस्तो भइरहेछ। यद्यपि म भन्छु मेरा गजल र हाम्रो डाक्टर गोविन्द केसीका मागहरू उस्तै सधैँ एउटै मागमा फेरि पनि यहाँले भन्दाखेरि भन्नुभयो साहित्य कहिले पुरानो हुँदैन भनेर। त्यस हिसाबले मैले जसले सुन्नु भएको छैन उहाँहरू त पक्कै नयाँ हुन्छ होला भनेर चाहिँ अब केही पुराना गजलहरूलाई नै वाचन गर्ने अब प्रयास गर्दैछु। अब अहिलेको परिस्थिति हेर्दाखेरि मैले पुरानै गजल एउटा सुरु गरेँ। यो अहिलेको परिस्थितिसँग सधैँ पनि मिल्छ जस्तो पनि लाग्छ। युग बदलियो सवाल उही छ, युग बदलियो सवाल उही छ, नारा बदलियो मसाल उही छ। भत्कायौं भने बनायौं भने, भत्कायौं भने बनायौं भने, धुरी बदलियो पर्खाल उही छ, युग बदलियो सवाल उही छ। राणा दोषीरे राजा दोषीरे, राणा दोषीरे राजा दोषीरे, शासन बदलियो बेहाल उही छ, नारा बदलियो मसाल उही छ। विमान काण्ड या संविधान काण्ड, विमान काण्ड या संविधान काण्ड, न्यू बदलियो हडताल उही छ, धुरी बदलियो पर्खाल उही छ। टिस्टामा मिचोस सुस्तामा मिचोस, टिस्टामा मिचोस सुस्तामा मिचोस, सजहिले मिच्ने दलाल उही छ, धुरी बदलियो पर्खाल उही छ। खै कसले जित्यो खै कसले हार्यो, खै कसले जित्यो खै कसले हार्यो, खै कसले जित्यो खै कसले हार्यो, सदैव हार्ने नेपाल उही छ, युग बदलियो सवाल उही छ, नारा बदलियो मसाल उही छ। यो अहिलेको परिस्थितिलाई पनि उस्तै मेरो खान्छ होला जस्तो लागेर मैले
यो सुनाए। दुईटा गजल सुन्नुपर्ने हुन्छ पहिलो चरणमा। हजुर सर। अब दोस्रो गजल पनि करिब यस्तै आशय छ। हुन त यो पनि पुरानै गजल हो। अब धेरै त्यति लामो जनयुद्ध भयो, त्यति बेला कैयदका छोराहरू ठुला ठुला सपनाहरू देखेर जनयुद्धमा होमिए, शहीद भए। उनलाई पर्खिरहेका बाउहरू अझै पनि प्रश्नहरू धेरै बाँकी छन्। त्यही जमानामा लेखेको गजल हो। छोरो खै त कान्छा बा तिम्रो छोरो खै त, छोरो खै त कान्छा बा तिम्रो छोरो खै त, आफै गाड्छौ किला छाबा तिम्रो छोरो खै त। युद्ध लड्न गए थियो 10 लाख हाता पार्यो, युद्ध लड्न गए थियो 10 लाख हाता पार्यो, यो पैसाको अलावा तिम्रो छोरो खै त, छोरो खै त कान्छा तिम्रो छोरो खै त। सानो छँदा म बोक्छु पछि यसको पालो, सानो छँदा म बोक्छु पछि यसको पालो, काँध फेर्ने गर्थ्यौ दावा तिम्रो छोरो खै त, छोरो खै त कान्छा बा तिम्रो छोरो खै त। तिमी हार्यौ म हारे आखिर देशै हार्यो, तिमी हार्यौ म हारे आखिर देशै हार्यो, कहाँ बोल्यो त्यसले धावा तिम्रो छोरो खै त, आफै गाड्छौ किला खाँबा तिम्रो छोरो खै त। मुहार मलिन उदास छ आँखाभरि सागर, म अन्तिम शेरमा छु। मुहार मलिन उदास छ आँखाभरि सागर, मुटुको टुक्रा बाबा तिम्रो छोरो खै त, छोरो खै त कान्छा बा तिम्रो छोरो खै त, आफै बोक्छौ गाड्छौ किला खाँबा तिम्रो छोरो खै त। पक्कै यो समय अनुसारकै आजको हामी जुन धरातलमा छौँ, जुन अवस्थामा छौँ, हामी जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि आफ्नो माटोको माया, आफ्नो देशको माया, आफ्नो संस्कृतिको माया र आफ्नो भाषाको माया हामी सबैलाई सधैँ उस्तै रहिरहन्छ। हामीलाई चिन्ता छ, पक्कै पनि चिन्ता गर्नुहुनेहरू पनि आज सडकमा हुनुहुन्छ। खै कस्तो चिन्ता हो त्यो, कसैले कसैको फाइदाको लागि, कसैको घाटाको लागि, यस्तै छ हाम्रो नियति। जे सर, धेरै धेरै धन्यवाद। निकै मिठो, दुवै उत्कृष्ट। हजुरले भन्नुहुन्छ पुरानो हो, तर कहिल्यै पुरानो जस्तै लाग्दैन। पुरानो भन्दा नि सधैँ हामी यस्तै नै भोगिराखेका छौँ। हाम्रो लागि यो सधैँ उही अवस्थामा रहन्छ, यस्तै बितेका छ। धेरै धेरै धन्यवाद। म ढिलो नगरी अगाडि बढे। यति बेला निम्त्याएँ जितेन्द्र सरलाई। जितेन्द्र सर, हजुरलाई 2वटा गजलको लागि अनुरोध गरेँ। धन्यवाद। फेरि पनि नमस्कार सम्पूर्णमा। म सिधै गजल नै सुरु गर्छु। हो यहाँ बोल्नेकै पिठो बिग्छ बोल्नुस्, हो यहाँ बोल्नेकै पिठो बिग्छ बोल्नुस्, कुन गलत अनि कुन ठिक छ बोल्नुस्। यहाँ बोल्नेकै पिठो बिग्छ बोल्नुस्, कुन गलत अनि कुन ठिक छ बोल्नुस्। भोक लाग्यो भनेर सधैँ चिच्याउनु भो, भोक लाग्यो भनेर सधैँ चिच्याउनु भो, ढुङ्ग्रोमा मकै छ कसले झिक्छ बोल्नुस्। ढुङ्ग्रोमा मकै छ कसले झिक्छ बोल्नुस्। हो यहाँ बोल्नेकै पिठो बिग्छ बोल्नुस्, हातमा टायर र झन्डा थमाइदिनु भो, हातमा टायर र झन्डा थमाइदिनु भो, हातमा टायर र झन्डा थमाइदिनु भो, बिचरा विद्यार्थीले के सिक्छ बोल्नुस्। बिचरा विद्यार्थीले के सिक्छ बोल्नुस्। जुन दिन मैले आफ्नो जिब्रो बेचेर आए, जुन दिन मैले आफ्नो जिब्रो बेचेर आए, जुन दिन मैले आफ्नो जिब्रो बेचेर आए भने हजुरको बोली अलौकिक छ बोल्नुस्। क्या मिठो, क्या मिठो। भने हजुरको बोली अलौकिक छ बोल्नुस्। अन्तिम शेरमा छु। मूर्ति पूजेर पुजारीले लाखौं कमायो, मूर्ति पूजेर पुजारीले लाखौं कमायो, मूर्ति पूजेर पुजारीले लाखौं कमायो, श्रमिकको कति पारिश्रमिक छ बोल्नुस्।
श्रमिकको कति पारिश्रमिक छ बोल्नुस्। हो, यहाँ बोल्नेकै पिठो बिग्छ। बोल्नुस् कुन गलत अनि कुन ठिक छ बोल्नुस्। क्या मिठो, धन्यवाद। क्या मिठो। जिब्रो निकालेर आए, शेर एकपटक पुनः सुन्न अनुरोध गरेँ सर, सुन्न मन लाग्यो। जुन दिन मैले आफ्नो जिब्रो बेचेर आएँ, जुन दिन मैले आफ्नो जिब्रो बेचेर आएँ भने हजुरको बोली अलौकिक छ बोल्नुस्। भने हजुरको बोली अलौकिक छ। पुनः सुन्न अनुरोध गरेँ सर, सुन्न मन लाग्यो। जुन दिन हजुर, अब दोस्रो गजलतिर लागौँ। सही नहुन सक्छ अड्कल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। मलाई खराब सोच्नुस् या असल फरक पर्दैन। मलाई खराब सोच्नुस् या असल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। आखिर खुट्टा मुनि बस्नु उसको नियति हो। आखिर खुट्टा मुनि बस्नु उसको नियति हो। महँगो जुत्ता होस् या चप्पल फरक पर्दैन। महँगो जुत्ता होस् या चप्पल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। बस मन परेको सो हेर्न पाए पुग्छ। बस मन परेको सो हेर्न पाए पुग्छ मलाई। बस मन परेको सो हेर्न पाए पुग्छ। फलानो या ढिस्कानो च्यानल फरक पर्दैन। फलानो या ढिस्कानो च्यानल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। मलाई खराब सोच्नुस् या असल फरक पर्दैन। महोदय यी कुर्सीहरू चुपचाप सुन्नेछन्। महोदय यी कुर्सीहरू चुपचाप सुन्नेछन्। महोदय यी कुर्सीहरू चुपचाप सुन्नेछन्। चुटकिला सुनाउनुस् या गजल फरक पर्दैन। चुटकिला सुनाउनुस् या गजल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। म तिमीलाई जुन भनौला फुल भनौला। म तिमीलाई जुन भनौला फुल भनौला। तिमी आवारा भन या पागल फरक पर्दैन। तिमी आवारा भन या पागल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। मलाई खराब सोच्नुस् या असल फरक पर्दैन। धन्यवाद। तिमी असल भन्नुस् या खराब फरक पर्दैन। हातमा टायर र झण्डा थमाइदिनु भयो। हातमा टायर र झण्डा थमाइदिनु भयो। बिचरा विद्यार्थीले के सिक्छ बोल्नुस्। पक्कै पनि बोल्न पर्ने अवस्था आएको छ हामी माझ। तर बोल्ने कसले, सुन्ने कसले, यो यस्तै छ। धेरै धेरै धन्यवाद जितेन्द्र सर। हजुरको पहिलो चरणको 2वटा गजल हामीले सुन्यौं। निकै मजा आयो, रमाइलो भयो। मिठा मिठा प्रतिक्रियाहरू पनि आइराखेका छन्। हामीले सम्बोधन गर्नेछौँ बीचमा। हामी यति बेला पहिलो चरणमा नै छौँ। हामीलाई कस्तो सुन्दै हुनुहुन्छ प्रतिक्रिया दिँदै गर्नु होला। कस्तो लाग्दैछ हाम्रो कार्यक्रम, कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूको सुझाव हाम्रो लागि अमूल्य रहनेछ। जिब्रोले लागेको घाउ निको हुनु वर्षौं लाग्यो। जिब्रोले लागेको घाउ निको हुन वर्षौं लाग्यो। थाहा पाइयो एक हतियार रहेछ मुखमा पनि। जिब्रोले लागेको घाउ निको हुन वर्षौं लाग्यो। जिब्रोले लागेको घाउ निको हुन वर्षौं लाग्यो। थाहा पाइयो एक हतियार रहेछ मुखमा पनि। यस्तै यस्तै सशक्त गजलका धनी लोकेन्द्र बोहरा परिवर्तनज्यू, हजुरको आवाजमा सुन्नेछौँ अबको गजल। कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर। कसरी
सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर नदीको गहिराई थाहा हुँदैन किनार हेरेर। गजब गजब। कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर नदीको गहिराई थाहा हुँदैन किनार हेरेर। यदि म बचिहाले भने तिमी बाँच्ने छैनौ, यदि म बचिहाले भने तिमी बाँच्ने छैनौ। पहाड गर्नु होला मित्र धार हेरेर। गर्नु होला मित्र धार हेरेर। कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर नदीको गहिराई थाहा हुँदैन किनार हेरेर। धन्यवाद दाजु। यो साथको लागि सम्पूर्ण म धोवन प्यार परिवार र जसले अहिले साथ दिँदै हुनुहुन्छ उहाँ सम्पूर्णमा हार्दिक नमन गर्दै म कुरा गजल पहिलो चरणको पहिलो गजल सुनाउन चाहे। जानेलाई बिदाई गरे स्वागत गरे आउनेलाई। जानेलाई बिदाई गरे स्वागत गरे आउनेलाई। बेला बेला सम्झी रहन्छु पिठ्यु फर्काउनेलाई। जानेलाई बिदाई गरे स्वागत गरे आउनेलाई। बेला बेला सम्झी रहन्छु पिठ्यु फर्काउनेलाई। ताकि उसलाई आफ्नो गल्तीको एहसास होस्, ताकि उसलाई आफ्नो गल्तीको एहसास होस्। फेरि बनाउने जिम्मा दिनुहोस् भत्काउनेलाई। फेरि बनाउने जिम्मा दिनुहोस् भत्काउनेलाई। बेला बेला सम्झिरहन्छु पिठ्यु फर्काउनेलाई। बलात्कारीलाई सुरक्षा मिल्यो धन्यवाद सरकार। बलात्कारीलाई सुरक्षा मिल्यो धन्यवाद सरकार। पुरस्कारको व्यवस्था गर बुहारी जलाउनेलाई। पुरस्कारको व्यवस्था गर बुहारी जलाउनेलाई। बेला बेला सम्झिरहन्छु पिठ्यु फर्काउनेलाई। एक असफल प्रेमीलाई पागलको संज्ञा दिने समाज। एक असफल प्रेमीलाई पागलको संज्ञा दिने यो समाज। अलक्षिणा भन्न बेर लाउँदैन श्रीमान गुमाउनेलाई। अलक्षिणा भन्न बेर लाउँदैन श्रीमान गुमाउनेलाई। बेला बेला सम्झिरहन्छु पिठ्यु फर्काउनेलाई। बन्दुक चलाउनु जस्तो होइन देश चलाउनु। बन्दुक चलाउनु जस्तो होइन देश चलाउनु। यो कुरा थाहा हुनु पर्थ्यो सरकार चलाउनेलाई। यो कुरा थाहा हुनु पर्थ्यो सरकार चलाउनेलाई। जानेलाई बिदाई गरे स्वागत गरे आउनेलाई। बेला बेला सम्झिरहन्छु पिठ्यु फर्काउनेलाई। निकै मिठो सुनियो। अब दोस्रो सुरु गरे दाजु। जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। यो मेरो गुनासो हो बकवास भन्न मिल्दैन। जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। यो मेरो गुनासो हो बकवास भन्न मिल्दैन। आमालाई जननी भन्यौ धरती भन्यौ ठिकै छ। आमालाई धरती भन्यौ जननी भन्यौ ठिकै छ। मेरो प्रश्न किन बालाई आकाश भन्न मिल्दैन। क्या मिठो मेरो प्रश्न किन बालाई आकाश भन्न मिल्दैन। यो मेरो गुनासो हो बकवास भन्न मिल्दैन। जे सागर दाजु एक बहुत भाइ। बिहेकै अघिल्लो दिन प्रेमिका भगायो कसैले। बिहेकै अघिल्लो दिन प्रेमिका भगायो कसैले। सके कुट्न मिल्यो स्याबास भन्न मिल्दैन। सके कुट्न मिल्यो स्याबास भन्न मिल्दैन। जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। यो मेरो गुनासो हो बकवास भन्न मिल्दैन। अरू जे छन् सबै सुनाउन मिल्ने छन्। अरू जे छन् सबै सुनाउन मिल्ने छन्। एक कहानी छ जो खास भन्न मिल्दैन। जिउँदो लासलाई पनि लास भन्न मिल्दैन।
यो देशको सरकार जस्तै छ यो मेरो मन पनि। यो देशको सरकार जस्तै छ यो मेरो मन पनि। यो देशको सरकार जस्तै छ यो मेरो मन पनि। काम उल्टा उल्टा गर्छ बदमास भन्न मिल्दैन। जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। यो मेरो गुनासो हो बकवास भन्न मिल्दैन। हस् सकाई दाजु। निकै मिठो व्यङ्ग्य प्रयोग गर्नुभयो। बन्दुक चलाउनु जस्तो होइन देश चलाउन, बन्दुक चलाउन जस्तो होइन देश चलाउन, यो कुरा थाहा हुनु पर्थ्यो सरकार चलाउनेलाई। धेरै धेरै धन्यवाद प्रिय गजलकार लोकेन्द्र बोहरा परिवर्तनज्यूलाई। यति मिठो उहाँको वाचन शैली नै निकै सशक्त छ, मनपर्छ मलाई निकै नै। उहाँको त्यो अर्गानिक छ उहाँको। धेरै धेरै धन्यवाद। प्रिय मनहरू, कस्तो हुँदैछ हाम्रो कार्यक्रम? यहाँहरूलाई कस्तो लागिराखेको छ? यहाँ धेरै प्रतिक्रियाहरू आइराखेका छन्। मैले प्रतिक्रिया पनि निहालिराखेको छु। हजुरहरूको रचनालाई सम्बोधन भइराखेको छ। धेरै धेरै धन्यवाद। यहाँहरूको हौसलाले आज मधुबन यहाँसम्म पुगेको छ। हामी अब दोस्रो चरणमा प्रवेश गर्दैछौँ। जे सर, कस्तो छ अहिले युए दुवैतिरको अवस्था? के छ माहौल त्यतातिर? साहित्यिक अवस्था कस्तो हुँदैछ? यहाँ त धेरै धेरै संस्था सङ्घ संस्थाहरूसँग, साहित्यिक सङ्घ संस्थाहरूसँग आबद्ध पनि हुनुहुन्छ। कस्तो भइराखेको छ त्यताको अवस्था? थोरै जान्न मन लाग्यो सर। युएको अहिले साहित्यिक अवस्था मात्रै होइन, सबै तपाईँको जुन प्रत्यक्ष रूपमा गरिन्थ्यो त्यो सबै सेलाएको छ। हामी सबैलाई विदितै छ, हामी जानकार नै छौँ। यो अब कोरोना महामारीको कारणले गर्दाखेरि प्रत्यक्ष भेटघाट या जमघट हुने कुनै पनि कार्यक्रम भएको छैन। यद्यपि अब हामीले भर्चुअल माध्यमबाट जे गर्न सकिन्छ। अब साप्ताहिक रूपमा युएले सृजना वाचन डबलीको तर्फबाट हामी साप्ताहिक रूपमा हाम्रो भवानी नेपाल भाइले यसै गरी सर्जकहरूसँग कुराकानी गर्दै आउनुभएको छ भने शनिबार त्यसै गरी हाम्रो भाइले, अर्को एकजना भाइले उहाँले पनि यसै गरी प्रत्यक्ष यो चलाउने लाइभबाट गरिरहनु भएको छ। त्यस्तै छ। तर अरू अन्य भेटघाट गर्ने खालको कुराहरू त अब अहिले सम्भव छैन, कुनै पनि देशमा सम्भव छैन। अब सबैलाई कोरोनाको महामारीले गाँजेको छ। हामी यसरी नै भेटघाट गरिरहेछौँ सर। यसरी भर्चुअलबाट पनि हामी यसरी भेटघाट साहित्यलाई जगेर्ना कसरी गर्न सकिन्छ गरिराखेका छौँ आफ्नो आफ्नो तर्फबाट। मैले बुझेअनुसार चाहिँ अझ धेरै हामी एक्टिभ बनेको हो यो अवस्थामा। यो फुर्सद पनि थोरै भयो साहित्य, यो विशेष गरी गजल विधा अझै अगाडि बढेको हो यो लकडाउनको अवधिमा। हो, यो चाहिँ मैले पनि महसुस गरेको कुरा हो। यो विशेष गरी यो लकडाउन पिरियडमा चाहिँ युएमा मात्र नभएर सबैतिर, नत्र पहिला यसरी भर्चुअल भेटघाटको त्यति प्रचलन थिएन। अब हामी जति सकिन्थ्यो प्रत्यक्ष कार्यक्रम गर्थ्यौँ। हप्तामा, महिनामा, 2 महिनामा कति सकिन्छ गरिन्थ्यो। त्यो हुँदाखेरि पक्कै पनि प्रत्यक्ष भेटघाट भनेको अलिकति चाँजो बाँजो ल्याउनु पर्ने हुन्छ, अलिकति सबैलाई अनुकूल अवस्था नहुन सक्छ। त्यसले गर्दाखेरि धेरै ग्यापिङमा हुन्थ्यो भने अहिले त कमसेकम फुर्सदिलो पनि छौँ र अब हामीलाई अब अर्को विकल्प पनि नभएको हुनाले यो धेरै फस्टाएको मैले देखाएको छु। विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न साहित्यिक अब समूहहरूले यो भर्चुअल माध्यमबाट चाहिँ निकै नै सक्रिय भएको पाइरहेको छु। र यस हिसाबले हाम्रो यो सृजनात्मक त्यो क्षमताहरू अर्थात् सृजनात्मक कामहरू रोकिएका चाहिँ छैनन्। अझ फस्टाएको नै मानेको छु मैले पनि। यो युएमा मात्र नभएर सम्भवतः सबै देशहरूमा यस्तै हो। दूर दराजमा छिपेका छुपेका धेरै साहित्यिक मनहरू अगाडि आउन पाउनु भएको छ, पर्दामा देखिनु भएको छ। खुसीको एउटा खुसीको कुरा पनि हो। धेरै धेरै धन्यवाद। अब डर लाग्छ सन्ततिले पढ्नुपर्ने हो कि? डर लाग्छ सन्ततिले पढ्नुपर्ने हो कि? इतिहासमा नेपाल नामको छुट्टै देश थियो। डर लाग्छ सन्ततिले पढ्नुपर्ने हो कि? इतिहासमा नेपाल नामको छुट्टै देश थियो। यस्तै निकै प्रिय शेरहरू छन् जे सागर सरका। सर, अब हामी दोस्रो चरणको हजुरको 2वटा गजल सुन्नेछौँ। पक्कै पनि दोस्रो चरणको पहिलो गजल। हजुर।
मैले अघि नै निवेदन गरिसकेँ, जो मेरा पुराना पाठक हुनुहुन्छ, जसले मलाई केही वर्षदेखि फलो गर्नुभएको छ अर्थात् पढ्नु भएको छ, मलाई फेसबुकमा पछ्याउनु भएको छ, उहाँहरूलाई यो एकपल्ट सुनिसके पढिसके जस्तो लाग्दा त्यसलाई मैले क्षमा चाहेँ। यही पुराना सबै गजल छन् भनेर मैले सुरुमै जानकारी गराइसकेँ। पहिलो गजल, अति साह्रै भो निन्दा धेरै नहेप, अति साह्रै भो निन्दा धेरै नहेप, मान्छे नै हुँ आइन्दा धेरै नहेप, धेरै नहेप, आहा आहा, मान्छे नै हुँ आइन्दा धेरै नहेप, टोपी जरुर फाट्या छ, टोपी लोकेन्द्र भाइ, टोपी जरुर फाट्या छ, इमान सँगै छ, टोपी जरुर फाट्या छ, इमान सँगै छ, ए घुस्याहा कारिन्दा धेरै नहेप, मान्छे नै हुँ आइन्दा धेरै नहेप। जितेन्द्र सर, हाम्रै चामल, हाम्रै फल, हाम्रै जल खान्छौ, हाम्रै चामल, हाम्रै फल, हाम्रै जल खान्छौ, राजधानी बासिन्दा धेरै नहेप, मान्छे नै हुँ आइन्दा धेरै नहेप। गणेश सर, के थाहा त सबैले नकाब ओढ्या छन्, के थाहा त सबैले नकाब ओढ्या छन्, कुरूप सहर नचिन्दा धेरै नहेप, मान्छे नै हुँ आइन्दा धेरै नहेप। खहरे हो मोड्दैनौ सागर प्रवाह, म अन्तिम चरणमा छु। खहरे हो मोड्दैनौ सागर प्रवाह, हुन्छौ आफै शर्मिन्दा धेरै नहेप, अति साह्रै भो निन्दा धेरै नहेप, मान्छे नै हुँ आइन्दा धेरै नहेप। मिठो, धेरै मिठो, धेरै मिठो। पहिलो गजल भनिसकेँ। दोस्रो गजल जुन यहाँले अघि एक शेर उद्धृत गर्नुभएको थियो, त्यही गजल नै सुनाउन चाहे मैले। जे नहोस् भन्ने थियो त्यही भइदियो। सर यो यस्तो हुँदो रहेछ कि नेताहरूको बारेमा, देशको बारेमा लेखेका एउटा हाम्रो यो यसलाई विडम्बना भन्नुपर्छ, दुर्भाग्य भन्नुपर्छ। नेतालाई गाली गरेको विषयमा, देशको दुर्दशामा लेखेको विषयको साहित्य हाम्रो लागि चाहिँ कमसेकम कहिल्यै पुरानो नहुने भयो क्या। हामी चाहन्छौँ पुरानो होस्। एकपल्ट गाली गरेपछि अब फेरि अर्कोपल्ट गाली गर्दाखेरि त्यो समय सापेक्षी नहोस् भन्ने चाहन्छौँ, तर हाम्रो दुर्भाग्य त्यही नै भयो। यो पनि अब आजभन्दा 5-7 वर्ष अगाडि लेखेको पनि फेरि पनि त्यस्तै छ। जे नहोस् भन्ने थियो त्यही भइदियो, जे नहोस् भन्ने थियो त्यही भइदियो, गाँठो फुक्नु कता कता झन्झन बटारियो। हेर्नुहोस् त जितेन्द्र सर, दुई तिहाईले काम होला देश बनाउनु भनेको त झनै भद्रको छ। डर लाग्छ सन्ततिले पढ्नु पर्ने हो कि, डर लाग्छ सन्ततिले पढ्नु पर्ने हो कि, इतिहासमा नेपाल नामको छुट्टै देश थियो, यतातिर दाई गर्छन् छिमेकीका गोरु। शाब्दिक बुझ्नुहुन्छ होला अर्थ। यतातिर दाई गर्छन्, पश्चिमका भनौँ उत्तरका भनौँ, यतातिर दाई गर्छन् छिमेकीका गोरु, उताकै छ दाना दाम्लो उता नै छ मियो, गाँठो फुक्नु कता कता झन्झन बटारियो। यति धेरै महाराजा पुज्नु रहेछ आखिर, नाटक महाराजा, नौटङ्की महाराजा, अन्य अन्य महाराजालाई पुजिरहनुपर्छ। यति धेरै महाराजा पुज्नु रहेछ आखिर, एउटै भएको राजालाई बेकार सराबियो, टुडी खेलमा गर वार्ता हामी पनि हेरौँ। आमसभा टुडीमा गर्छन्, भित्री कुराहरू गर्दैनन्। टुडी खेलमा गर वार्ता, तिमीहरूका भित्री कुराहरू टुडी खेलमा गर वार्ता हामी पनि हेरौँ। कसको हातमा कैँची रहेछ, कसको हातमा सियो, को तोड्न चाहदो रहेछ, को झुटाउन चाहदो रहेछ। टुडी खेलमा गर वार्ता हामी पनि हेरौँ, कसको हातमा कैँची रहेछ, कसको हातमा सियो, गाँठो फुक्नु कता कता झन्झन बटारियो। म अन्तिम शेरमा छु। यो पहिले भारतले लगाएको नाकाबन्दी ताका लेखेको हुनाले त्यसै अनुसार छ। एउटा सागर नजोडिँदा देशै बन्धक भयो, एउटा सागर नजोडिँदा देशै बन्धक भयो, के सुनाऊ गजल हजुर गलामै अड्कियो, जे नहोस् भन्ने थियो त्यही भइदियो, गाँठो फुक्नु कता कता झन्झन बटारियो। धन्यवाद सर। गजब गजब गजब। टोपी जरुर फेरेको छ इमान सँगै छ, फाटेको छ टोपी जरुर फाटेको छ इमान सँगै छ, ए घुस्या कारिन्दा धेरै नहेप। हामीले जन्मिनको लागि पनि र मृत्युको लागि पनि घुस बिना अथवा कुनै पैसा बिना नेपालमा लाग्छ असम्भवै छ, हैन जे सर? एकदमै एकदमै
धेरै मिठो छ शेरहरू, धेरै मजा आयो। धन्यवाद हजुरलाई। हामी यति बेला मधुबन साँझको दोस्रो चरणमा छौँ। जितेन्द्र सर र म अलि अगाडि दौडिएका छौँ यति बेला, नेपाल र युएई भन्दा धेरै अगाडि। जितेन्द्र सरलाई निन्द्राले पनि च्यापिसकेको छ, 12 बजिसम्म लागिसकेको छ, पानी पिउँदै बसिराख्नु भएको छ। हामी सकेसम्म टाइममै आज कार्यक्रम सक्ने प्रयास गर्नेछौँ। जितेन्द्र सर, कस्तो हुँदैछ अहिले त्यताको माहौल? जितेन्द्र सर, अस्ट्रेलियामा त गजल निकै फस्टाएको ठाउँ हो। गजलका कार्यक्रमहरू, गजल मुसायरादेखि लिएर धेरै कार्यक्रमहरू त्यहाँ भइरहेको छ हजुरहरूकै संयोजकत्वमा। के छ त्यताको माहौल यति बेला? अब अहिलेको भन्ने हो भने चाहिँ खासमा अहिले गर्मी छ यहाँ, नम्बर 1 कुरो। अनि एक त यो कोभिडको हिसाबले गर्दाखेरि अहिले के अरे यो जुन भर्चुअल प्रोग्राममा नै काम चलाउनु पर्यो हामीले। जस्तो गजल मुसायरा 2014 देखि सुरु गर्यौँ, हरेकचोटि स्टेज प्रोग्रामहरू हुन्थे र केही अन्य स्टेटहरूमा पनि अब हुन लाग्यो भन्ने बेलामा कोरोनाले चाहिँ पिकमा गयो होइन। कोरोना पिकमा हुने बित्तिकै त्यो क्यान्सल गर्नु पर्यो र हामीले 2020 को गजल मुसायरा चाहिँ अनलाइन गर्यौँ। अब यहाँहरूलाई थाहा छ, गणेश सरलाई थाहा छ, जे सागर सरलाई थाहा छ। एउटा फाइदा चाहिँ के हुँदो रहेछ भने हामीले गजल मुसायरामा अस्ट्रेलिया वरिपरिका मात्रै साथीहरूलाई समेट्यौँ। अब सबैभन्दा एकजना साथी युएसबाट पनि आउनुभएको थियो, अमेरिकाबाट आउनुभएको थियो र प्रायः जसो अब अस्ट्रेलियाकै स्टेटहरू, डिफ्रेन्ट स्टेटबाट मात्रै हामीले समेट्न सकेका थियौँ। तर योपालिको गजल मुसायरामा चाहिँ हामीले विश्वभरिका साथीहरूलाई नै समेट्न सक्यौँ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो। 3वटा चरणमा हामीले चाहिँ गरेका थियौँ। जो सब अहिले चाहिँ प्रोग्रामहरू त्यस्तो खुलेर भेटघाट गरेर त्यसरी सुनाउने माहौल चाहिँ छैन। लगभग 1 वर्ष भयो, ठप्प नै छ त्यो कुरा भनौँ न। अहिले अलिकति सबै साथीहरू सजग पनि हुनुभएको छ। सायद अब निकट भविष्यमा अहिले, किनकि अस्ट्रेलियाले एकदमै राम्रो गरेको छ कोरोना नियन्त्रणमा, सायद निकट भविष्यमा हामीले चाहिँ फेरि सुरु गर्न सक्छौँ त्यो। र अब बाँकी भनेको अब तपाईँको अनलाइन प्रोग्रामहरू हामीले चाहिँ अब पहिले गजल मुसायरा लाइभबाट गरिरहेका थियौँ। तर अहिले व्यस्त भएको भएर खासै त्यस्तो त्यति धेरै हुनु पाएको छैन। तैपनि फेरि हामी सुचारू गर्नेछौँ कि नयाँ प्रोजेक्टहरूसँग सुरु गरिरहेका छौँ। हामीले गजल मुसायरा र साहित्य कोषसँग मिलेर अहिले गरिरहेका छौँ। जो सब जसरी हुन्छ केही समय निकालेर नेपाली साहित्यलाई अथवा नेपाली गजललाई कसरी अगाडि बढाउने भन्ने बारेमा चाहिँ हामीहरू चाहिँ अझै पनि लागिरहेका छौँ। पक्कै यहाँको यो गजल प्रतिको माया मोह, यहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ। यहाँको अभियान सफल बनोस्, सबैले साथ सहयोग दिइराख्नु भएको छ, सबैले दिइरहनु हुनेछ भन्ने आशा लिएका छौँ हाम्रो तर्फबाट पनि। मलाई हजुरको एउटा शेर साह्रै मन परेको, चोर्न मन लाग्यो मेरो आवाजमा, हजुरको अनुमतिका साथ। हजुर हजुर, पक्कै पनि। उनीहरू बेसरी ताछिरहे मलाई खुम्च्याउन, उनीहरू बेसरी ताछिरहे मलाई खुम्च्याउन, खाडल जो थिएँ म त झन झन बढिरहेको थिएँ। खाडल जो थिएँ म त झन झन बढिरहेको थिएँ। अबको आवाज हजुरको रहनेछ। धन्यवाद सर। मसँग त्यो गजल अहिले पुरै याद छैन मलाई होइन, अस्ति मैले त्यो खोज्नुपर्छ। मसँग अरू गजल चाहिँ यदि पछि याद आएछ भने म त्यो गजल पक्कै वाचन गर्नेछु। धन्यवाद, यहाँले चाहिँ मलाई सम्झाइदिनु भयो। लगभग 4 वर्ष पुरानो गजल हो, अस्ति भर्खर सेयर गरेको थिएँ। म चाहिँ अहिलेको लागि चाहिँ अर्को गजल सुनाउँछु। छाडी आएका ती नदी छाँगा छहराले पनि, छाडी आएका ती नदी छाँगा छहराले पनि अब त बिर्से होलान् मखमली र जमराले पनि। अब त बिर्से होलान् मखमली र जमराले पनि, सहरको यत्रो भिडमा बोल्ने कोही भेटिन्न। सहरको यत्रो भिडमा बोल्ने कोही भेटिन्न, गाउँमा त को हो भनेर सोध्छ चराले पनि।
के मिठो। गाउँमा त को हो भनेर सोध्छ चराले पनि, अब त बिर्से होलान् मखमली र जमराले पनि। जुन दिन मैले मेरो अग्लिने सपना मारिदिए, जुन दिन मैले मेरो अग्लिने सपना मारिदिए, जुन दिन मैले मेरो अग्लिने सपना मारिदिए, त्यही दिन आत्महत्या गर्यो धरहराले पनि। वाह वाह के वाह मिठो। त्यही दिन आत्महत्या गर्यो धरहराले पनि, अब त बिर्से होलान् मखमली र जमराले पनि। प्रेमका मोती वर्षाउँछ गगनले बेला बेला, प्रेमका मोती वर्षाउँछ गगनले बेला बेला, बेला बेला प्रेमका मोती वर्षाउँछ गगनले बेला बेला प्रेमका मोती वर्षाउँछ। केही कोसेली त पक्कै पठाउँछिन् धराले पनि। वाह के मिठो छोयो सर। केही कोसेली त पक्कै पठाउँछिन् धराले पनि। छाडी आएका ती नदी छाङ्गा छहराले पनि, अब त बिर्से होलान् मखमली र जमराले पनि। अन्तिम शेर, सौन्दर्य सधैँ वरदान मात्र पनि नहुन सक्छ, सौन्दर्य सधैँ वरदान मात्र पनि नहुन सक्छ, सौन्दर्य सधैँ वरदान मात्र पनि नहुन सक्छ। पक्कै यो बुझेकी होलिन् अप्सराले पनि। पक्कै यो बुझेकी होलिन् अप्सराले पनि। छाडी आएका ती नदी छाङ्गा छहराले पनि, अब त बिर्से होलान् मखमली र जमराले पनि। धन्यवाद। हामीलाई विशेष गरी हामी दूर रहने र समय अनुकूल नमिल्ने चाडपर्व आफ्नो संस्कृतिसँग टाढा हुन परेको बाध्यतालाई यहाँले ठ्याक्कै जोड्नु भयो। वहीँ पुगे म त्यो फिल भयो। धेरै धेरै धन्यवाद हजुरलाई। धन्यवाद। म अब दोस्रो चरणको दोस्रो गजल भाषण गर्छु। हजुर। बा भन्छन् छोरा तैले यति सम्झिनु पर्छ, बा भन्छन् छोरा तैले यति सम्झिनु पर्छ, रबरले आफ्नो सीमा बिर्से चुडिनु पर्छ, रबरले आफ्नो सीमा बिर्से चुडिनु पर्छ। बा भन्छन् छोरा तैले यति सम्झिनु पर्छ, हल्लाकै भरमा कसरी दोषी हुन्छ कोही, हल्लाकै भरमा कसरी दोषी हुन्छ कोही, हल्लाकै भरमा कसरी दोषी हुन्छ कोही। यहाँ चोर पनि चोर हुन समातिनु पर्छ। यहाँ चोर पनि चोर हुन समातिनु पर्छ, रबरले आफ्नो सीमा बिर्से चुडिनु पर्छ। यही सोचेर सिँढी त्यही कुरेर बस्यो, यही सोचेर सिँढी त्यही कुरेर बस्यो, यही सोचेर सिँढी त्यही कुरेर बस्यो। माथि उक्लिनेले एक दिन ओर्लिनु पर्छ। माथि उक्लिनेले एक दिन ओर्लिनु पर्छ, रबरले आफ्नो सीमा बिर्से चुडिनु पर्छ। यहाँ मान्छेलाई बुझ्नै सकेनन्, यहाँ मान्छेलाई बुझ्नै सकेनन्, यहाँ मान्छेलाई बुझ्नै सकेनन्। ए ईश्वर अब त धरतीमै जन्मिनु पर्छ। क्या मिठो, क्या मिठो। ए ईश्वर अब त धरतीमै जन्मिनु पर्छ। आधा हुनुको मजा पुरा हुनुमा कहाँ, आधा हुनुको मजा पुरा हुनुमा कहाँ, आधा हुनुको मजा पुरा हुनुमा कहाँ। यहाँ भरिएकै गाग्रीले फुकिनु पर्छ। यहाँ भरिएकै गाग्रीले फुकिनु पर्छ, रबरले आफ्नो सीमा बिर्से चुडिनु पर्छ। अन्तिम शेर, धेरै सजिलो छ कसैलाई दुश्मन बनाउन, धेरै सजिलो छ कसैलाई दुश्मन बनाउन, बस उसलाई त गलत छस् भनिदिनु पर्छ। यथार्थ आयो। बस उसलाई त गलत छस् भनिदिनु पर्छ। बा भन्छन् छोरा तैले यति सम्झिनु पर्छ, रबरले आफ्नो सीमा बिर्से चुडिनु पर्छ। धन्यवाद। मिठो मिठो दाजु, धेरै मिठो। अब त बिर्सिए होला मखमली जमराले पनि, अब त बिर्सिए होला मखमली जमराले पनि। गाउँमा त को हो भनेर सोध्छ चराले पनि।
त्यही गाउँमा पुर्यायो। जितेन्द्र सर धेरै धेरै धन्यवाद हजुरलाई। लोकेन्द्र भाइ हजुर त निकै सुन्दर ठाउँमा हुनुहुन्छ यति बेला। हामीले त्यो ठाउँ सम्झिराखेका छौँ, त्यहाँको अहिलेको अवस्था देखिराखेका छौँ यहाँका फेसबुक वालहरू मार्फत पनि। कस्तो छ त्यताको माहौल यति बेला? जाडो निकै होला है? चिसो धेरै छ दाजु। आजभोलि हिजो अलिकति हिउनी परिरहेको थियो यतातिर। पोहोर सालको जति परेन खासै, यसपालि अलिकति कम परेर आज चाहिँ छैन खासै। चिसो चाहिँ टन्नै छ आजभोलि। म बाहिरबाटै लाइभ आउने भन्ने हो, समय नै ढिलो भएर अनि बाहिर चिसो बढी भएर चाहिँ म कोठाभित्रबाट लाइभ आउन बाध्य भएको दाजु। तर नेटले हामीलाई साथ दियो, यो नै ठुलो कुरो हो। हजुरको मिठो आवाजमा मिठो शैलीमा हामीले गजल सुन्न पाएका छौँ, यो हाम्रो लागि भाग्यको कुरा पनि हो। हजुरको त्यो मोह, गजलप्रतिको मोह हामीले सबैले देखेका छौँ, यहाँको परिश्रम देखेका छौँ, गजलप्रतिको यहाँको त्याग देखेका छौँ। त्यसलाई हामी म यति बेला सम्मान गर्न चाहन्छु। दोस्रो चरणको हजुरको 2वटा गजल सुन्नेछौँ अब। हुन्छ, म 2 गजल बोल्नुभन्दा पहिले 2 शेर लिन चाहे। अजिङ्गर आतङ्क फैलाउँछ, गोही मर्छ। अजिङ्गर आतङ्क फैलाउँछ, गोही मर्छ। यहाँ पैसाको मामिलामा हर कोही मर्छ। अजिङ्गर आतङ्क फैलाउँछ, गोही मर्छ। यहाँ पैसाको मामलामा हर कोही मर्छ। कति मन दुखेको होला सगरमाथाको, कति मन दुखेको होला सगरमाथाको, जब हिउँ पहिरोमा परी पर्वत आरोही मर्छ। एकदमै जब हिउँ पहिरोमा परी पर्वत आरोही मर्छ। अजिङ्गर आतङ्क फैलाउँछ, गोही मर्छ। मैले दोस्रो चरणको पहिलो गजल सुरु गरेँ। हर समस्याहरूको सजिलै हल भए पुग्छ। हर समस्याहरूको सजिलै हल भए पुग्छ। सुरु गरेका कामहरूमा सफल भए पुग्छ। हर समस्याहरूको सजिलै हल भए पुग्छ। सुरु गरेका कामहरूमा सफल भए पुग्छ। सुनको महल चाँदीको छानो चाहिँदैन मलाई। सुनको महल चाँदीको छानो चाहिँदैन मलाई। मेरो प्रगति मेरो पागल भए पुग्छ। मेरो प्रगतिले मेरो दुश्मन पागल भए पुग्छ। गरेका कामहरूमा सफल भए पुग्छ। महँगी बढाउने सरकार नभए फरक पर्दैन। महँगी बढाइरहने सरकार नभए फरक पर्दैन। अप्ठ्यारोमा उधारो दिने पसल भए पुग्छ। अप्ठ्यारोमा उधारो दिने पसल भए पुग्छ। हर समस्याहरूको सजिलै हल भए पुग्छ। आमाले छोरा गुमाउनुको पीडा बुझ्नुसम्म छैन। आमाले छोरा गुमाउँदाको पीडा बुझ्नुसम्म छैन। युट्युबरलाई भिडियो भाइरल भए पुग्छ। युट्युबरलाई भिडियो भाइरल भए पुग्छ। हर समस्याहरूको सजिलै हल भए पुग्छ। पेरिबिका जे सागर दाजु। हजुर भाइ, बहुत गइरहेछ। पेरिबिका नभई नहुने पनि एक समय थियो। पेरिबिका नभई नहुने पनि एक समय थियो। हर समस्याहरूको सजिलै हल भए पुग्छ। सुरु गरेका कामहरूमा सफल भए पुग्छ। आमाले छोरा गुमाउँदाको पीडा बुझ्नुसम्म छैन। युट्युबरलाई भिडियो भाइरल भए पुग्छ। जितेन्द्र दाजु, पेरिबिका नभई नहुने पनि एक समय थियो। अचेल एक नयाँ साथी एक नयाँ गजल भए पुग्छ। अचेल एक नयाँ साथी एक नयाँ गजल भए पुग्छ।
हर समस्याहरूको सजिलै हल भए पुग्छ, सुरु गरेका कामहरूमा सफल भए पुग्छ। सकाए मैले पहिलो गजल। दोस्रो गजल सुरु गर्न चाहे। हुन्छ। भोकले यतिसम्म च्यापे छ, पिउन सकेन पानीसम्म। भोकले यतिसम्म च्यापे छ, पिउन सकेन पानीसम्म। साँझ थोरै साथ त थियो, त्यो पनि रहेन बिहानीसम्म। भोकले यतिसम्म च्यापे छ, पिउन सकेन पानीसम्म। साँझ थोरै साथ त थियो, त्यो पनि रहेन बिहानीसम्म। दिनभरको थकाइले बुवा पिँढीमै निधाए। दिनभरको थकाइले बुवा पिँढीमै निधाए। सायद पुग्न सकेनन् बिस्तारासम्म, सिरानीसम्म। साँझ थोरै साथ त थियो, त्यो पनि रहेन बिहानीसम्म। नयाँ खोज, नेपालको सबभन्दा दुःखद कुरा हो यो, नेपालमा भइरह्यो भने। नयाँ खोज अनुसन्धान गर्न भनी करोडौं बजेट छुट्याए। नयाँ खोज अनुसन्धान गर्न भनी करोडौं बजेट छुट्याए। बजेट फेरि उद्घाटनमै सकियो, पुग्न सकेन खानीसम्म। उद्घाटनमै सकियो, पुग्न सकेन खानीसम्म। भोकले यतिसम्म च्यापे छ, पिउन सकेन पानीसम्म। साँझ थोरै साथ त थियो, त्यो पनि रहेन बिहानीसम्म। उनीहरू नै खोज्छन् सस्तो भाउमा घिउ। उनीहरू नै खोज्छन् सस्तो भाउमा घिउ, जसले अझै देखेका छैनन् मदानीसम्म। जसले अझै देखेका छैनन् मदानीसम्म। भोकले यतिसम्म च्यापे छ, पिउन सकेन पानीसम्म। साँझ थोरै साथ त थियो, त्यो पनि रहेन बिहानीसम्म। आफूलाई यहाँ तरकारी नबिकेर कति हैरान छ। आफूलाई यहाँ तरकारी नबिकेर कति हैरान छ। तिमीले बेचिसकिछौ सजिलै जवानीसम्म। सजिलै बेचिसकिछौ जवानीसम्म। भोकले यतिसम्म च्यापे छ, पिउन सकेन पानीसम्म। साँझ थोरै साथ त थियो, त्यो पनि रहेन बिहानीसम्म। सकाई दाजु। प्राय लोकेन्द्र भाइका गजलहरू निकै अर्ग्यानिक हुने गर्छन्। निकै त्यसैमा हामी हराउँछौँ। आफ्नै परिवेश, आफ्नै संस्कृतिमा जमेको छ हजुरको गजल। यहाँलाई शुभकामना छ। हर समस्याहरूको सजिलै हल भए पुग्छ, सुरु गरेका कामहरू सफल भए पुग्छ। यहाँका चाहना सफल हुन्, शुभकामना पनि भन्न चाहे। प्रिय गजल मनहरू, हामी यति बेला मधुबन साँझको गजल विशेष कार्यक्रममा छौँ। यति बेला हामीसँग हुनुहुन्छ हाम्रा अतिथिज्यूहरू जे सागर सर, जितेन्द्र मल्ल सर र लोकेन्द्र परिवर्तन भाइ हुनुहुन्छ। उहाँहरूका मिठा मिठा यथार्थपरक गजलहरू हामीले सुनिराखेका छौँ। निकै मजा आइराखेको छ। मधुबन साँझको दोस्रो चरण हामीले पार गरेका छौँ। कस्तो लाग्दैछ हजुरहरूलाई हाम्रो कार्यक्रम? प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध पनि गर्दछौँ। मधुबन परिवारको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ। अब हामी कार्यक्रमको तेस्रो चरणमा प्रवेश गर्दैछौँ। समयलाई यति बेला बचाउने जमर्कोमा छु म। हाम्रो अतिथिज्यूहरू पनि लगायत म पनि यति बेला ढिलो नै छौँ। रात परिसकेको छ, गाह्रो भइराखेको छ। त्यो हुँदा समयलाई छुट्याउने जमर्को गरिराखेको छु। धेरै बोल्नुभन्दा धेरै गजल सुन्नेछौँ। जे सागर सर, हजुरको 2 गजल तेस्रो चरणको अनुरोध गरे। तेस्रो चरण सायद अन्तिम चरण होला। तेस्रो चरणको पहिलो गजल अघि हाम्रो जितेन्द्र सरले गाउँघर स्मरण गराइदिनु भयो। गाउँमा त बोलाउँछ चराले पनि भनेर। पक्कै पनि यस्तो आज साँझमा बोलिरहेका छौँ। हाम्रो जितेन्द्र सर, म, गणेश सर, हामी सबै 3जना प्रवासी हौँ।
हाम्रो लोकेन्द्र भाइको किन पनि गजल अर्ग्यानिक आउँछ जस्तो लाग्यो अहिले मैले बुझिरहँदाखेरि यो हामी प्रवास बस्नेहरूलाई चाहिँ आफ्नै खालको गणगन हुनुपर्छ कि यसबाट टाढा हुनु परेको के हुनु परेको अनि आफै गणगन लेखेर बस्दा छौँ जो अलरेडी देशमा छ उसलाई चाहिँ बल्ल अरू नयाँ कुरा सोच्ने मौका पाउँछ जस्तो पनि लाग्यो मलाई। खैर यो एउटा मजाक थियो। अघि जितेन्द्र सरले त्यही भाषण गरिरहँदाखेरि मैले पनि त्यसै गरी सम्झेको अर्थात् प्रवास बस्नु परेको देशबाट टाढा हुनु परेको र यति धेरै वर्ष टाढा हुँदाखेरि भोलि सन्ततिमा कस्तो असर पर्ला उनीहरूले के सोच्लान् भन्ने हिसाबले एउटा गजल लेखेको थिएँ। यो आज सायद 5 वर्षभन्दा पहिले लेखेको थियो, अरू 5 वर्ष थपिसक्यो तर आँट गर्न सकेको छैन। पहिलो गजल मैले सुरु गरेँ। यत्रो जीवन के गर्यो बा सोध्लान् सन्ततिले, यत्रो जीवन के गर्यो बा सोध्लान् सन्ततिले, खै त सम्मान खै त पैसा सोध्लान् सन्ततिले, न हात हामी डोहोर्याए न भविष्य दिए। जितेन्द्र सर हजुरको त परिवार बच्चाहरू सँगै साथमै हुनुहुन्छ क्या रे? भनेपछि मलाई चाहिँ हामीलाई बढी विशेष हुनुभयो। न हात हामी डोहोर्याए न भविष्य दिए, बाको अनुभूति कहाँ सोध्लान् सन्ततिले, यत्रो जीवन के गर्यो बा सोध्लान् सन्ततिले, भन्नु पनि कसो गरी सपना तुन्दै बाँचे, भन्नु पनि कसो गरी सपना तुन्दै बाँचे, उद्रिएको जीवन देख्दा सोध्लान् सन्ततिले, खै त सम्मान खै त पैसा सोध्लान् सन्ततिले। एकाक्षरी काव्यमा लेखेको छु मैले। हामी पनि तपाईँ जस्तै खाडी उड्नुपर्छ, हामी पनि तपाईँ जस्तै खाडी उड्नुपर्छ, के भनेर जवाफ दिउँला सोध्लान् सन्ततिले, यत्रो जीवन के गर्यो बा सोध्लान् सन्ततिले, बिना नाउ जीवन सागर तर्नु परेपछि, अन्तिम शेरमा छु, बिना नाउ जीवन सागर तर्नु परेपछि, अतालिँदै कठैबरा सोध्लान् सन्ततिले, यत्रो जीवन के गर्यो बा सोध्लान् सन्ततिले, खै त सम्मान खै त पैसा सोध्लान् सन्ततिले। पहिलो गजल मैले पुरा गरेँ। हामी यो गजललाई कहिलेसम्म समय सान्दर्भिक भन्ने लाग्छ? अझै कयौं वर्ष बाँकी छ। अझ अरू 50 वर्ष पनि उस्तै हुन्छ होला जस्तो लाग्छ देशको हालत देख्दाखेरि। अब दोस्रो गजल पनि यो पनि प्रवासीकै गणगन छ। अब त्यही नै मैले सुरु गरेँ। यो प्रवासमा बसेर आफ्नो श्रीमती या प्रेमिकालाई सम्झाएको गजल हो। स्वर श्रृङ्गार चाहिँदैन मन सफा पार्नु प्रिया, स्वर श्रृङ्गार चाहिँदैन मन सफा पार्नु प्रिया, लोकको इज्जत गहना हो कहिल्यै नउतार्नु प्रिया, नग्न शरीर देखाउँदैमा आधुनिक बनिँदैन। होइन त जितेन्द्र सर, कस्तो छ त्यतातिर? नग्न शरीर देखाउँदैमा आधुनिक बनिँदैन, विचार फराक राख्नु समय प्रेमको बीर सार्नु प्रिया, लोकको इज्जत गहना हो कहिल्यै नउतार्नु प्रिया, बाबा आमा देवता हुन् भूल उनकै भए पनि, बाबा आमा देवता हुन् भूल उनकै भए पनि, घमण्डी भई नजित्नु है सानै बने हार्नु प्रिया, स्वर श्रृङ्गार चाहिँदैन मन सफा पार्नु प्रिया, बाल बच्चा काँचो माटो जस्तो मोड्छौ त्यस्तै बन्छन्, बाल बच्चा काँचो माटो जस्तो मोड्छौ त्यस्तै बन्छन्, तिनका सामु दुखी बनी आँसु धेर नझार्नु प्रिया, लोकको इज्जत गहना हो कहिल्यै नउतार्नु प्रिया, महिनावारी प्रसवमा नछुँदैमा चोखो हुन्न। यसले धेरै नै अर्थी दियो, साह्रै कन्द्रडी रहेछ भन्नु होला, त्यहाँसम्म पनि छैन। महिनावारी प्रसवमा नछुँदैमा चोखो हुन्न, चिन्ता शङ्का घृणा कुण्ठा यी कुरालाई बार्नु प्रिया, लोकको इज्जत गहना हो कहिल्यै नउतार्नु प्रिया। अन्तिम शेरमा छु, सम्झाउनु के छ र खै तिमी आफै अबुझ छैनौ, सम्झाउनु के छ र खै तिमी आफै अबुझ छैनौ, बरु आफू छाको छोड्नु आश गर्नेलाई टार्नु प्रिया, स्वर श्रृङ्गार चाहिँदैन मन सफा पार्नु प्रिया, लोकको इज्जत गहना हो कहिल्यै नउतार्नु प्रिया। धन्यवाद। बेला बेलामा मलाई याद गराएर तपाईँले चाहिँ के उठाइराख्नु भएको छ। जे सरको गजलले निकै छोयो, म आफू पनि परदेशी भए भएर होला। थोत्रो जीवन के गर्यो बा सोध्लान् सन्ततिले, थोत्रो जीवन यत्रो जीवन के गर्यो बा सोध्लान् सन्ततिले, खै त सम्मान खै त पैसा सोध्लान् सन्ततिले। वास्तवमै
परदेशीले लिएर जाने वर्तमान मात्र हो, न भविष्य न केही रहन्छ। धेरै धेरै धन्यवाद उहाँलाई। धेरै नबोलिकन म जितेन्द्र सर कहाँ आएँ। दोस्रो अब हामी अन्तिम चरणमा छौँ। हस् सर, म अघि तपाईँले भाषण गर्नुभएको शेरका त्यो गजलका केही शेरहरू चाहिँ जति याद आउँछ म त्यो भाषण गर्ने कोसिस गर्छु। किन पुगिएन गन्तव्यमा सोचिरहेको थिएँ, किन पुगिएन गन्तव्यमा सोचिरहेको थिएँ, सायद सायद नजाने गाउँको बाटो हिँडिरहेको थिएँ, सायद सायद नजाने गाउँको बाटो हिँडिरहेको थिएँ, किन पुगेन गन्तव्यमा सोचिरहेको थिएँ, उनीहरूले बेसरी ताछिरहे मलाई खुम्च्याउन, उनीहरूले बेसरी ताछिरहे मलाई खुम्च्याउन, खाडल जो थिए म त झन्झन बढिरहेको थिएँ, खाडल जो थिए म त झन्झन बढिरहेको थिएँ, एक दिन पृथ्वी पनि टक्क अडिएर सोच्नेछ, एक दिन पृथ्वी पनि टक्क अडिएर सोच्नेछ, वर्षौंदेखि केका लागि घुमिरहेको थिएँ, वर्षौंदेखि केका लागि घुमिरहेको थिएँ, सायद नजाने गाउँको बाटो हिँडिरहेको थिएँ, त्यो तिम्रो मिठो बोलीमा विश्वास लागेन, त्यो तिम्रो मिठो बोलीमा कसरी विश्वास गरौँ, त्यो तिम्रो मिठो बोलीमा कसरी विश्वास गरौँ, मैले त ती तिम्रा आँखाहरू पढिरहेको थिएँ, मैले त ती तिम्रा आँखाहरू पढिरहेको थिएँ, किन पुगिएन गन्तव्यमा सोचिरहेको थिएँ, सायद नजाने गाउँको बाटो हिँडिरहेको थिएँ। यति मात्र याद आयो है सर, म यसलाई यही सघाउँछु। धेरै यो धेरै मिठो गजल थियो। केही शेर भने हामीले सुन्न पायौँ। धेरै धेरै धन्यवाद जितेन्द्र सर। यहाँ मलाई हजुरलाई अनुरोधको रूपमा जोडी आँचल कुमार शर्माले सुरुमा हो गजल सुन्न चाहनु भएको छ। धेरै साथीहरूको अरूको पनि मैले अनुरोध देखिराखेको छु। जितेन्द्र सर, अब हामी कुन सुन्छौँ? अनुरोध हजुरलाई सुरुमा छ। त्यो गजलका जति शेरहरू याद आउँछन् म त्यति सुनाउँछु है त। ओठ टोकी लजाउने त सुरुमा हो, ओठ टोकी लजाउने त सुरुमा हो, नजिक पर्दा डराउने त सुरुमा हो, ओठ टोकी लजाउने त सुरुमा हो, नजिक पर्दा डराउने त सुरुमा हो, डबल बेड पनि सानो लाग्छ पछि डबल बेड पनि सानो लाग्छ पछि एउटै तकियामा अटाउने त सुरुमा हो। पुनः सुनौँ यो शेर। डबल बेड पनि सानो लाग्छ पछि डबल बेड पनि सानो लाग्छ पछि डबल बेड पनि सानो लाग्छ पछि एउटै तकियामा अटाउने त सुरुमा हो। बेड पनि सानो लाग्छ पछि डबल बेड पनि बिस्तारै विरक्त लाग्दो हो जोगीलाई पनि, बिस्तारै विरक्त लाग्दो हो जोगीलाई पनि, बिस्तारै विरक्त लाग्दो हो जोगीलाई पनि, बढी खरानी लगाउने त बढी खरानी लगाउने त सुरुमा हो, टोकी लजाउने त सुरुमा हो, नेट पिउँदा पनि अचल छुँदै छुन्न। हाम्रो जे सरको स्टोरी हो क्या हो? जे सर हजुरको आयो स्टोरी। नेट पिउँदा पनि अचल छुँदै छुन्न, नेट पिउँदा पनि अचल छुँदै छुन्न, नेट पिउँदा पनि अचल छुँदै छुन्न, कोक फेन्टा मिसाउने त सुरुमा हो, कोक फेन्टा मिसाउने त सुरुमा हो। अलिकति राजनीतितिर पनि सिराउन होइन एउटा शेरमा। कति झुक्याउनुहुन्छ यार पुरानै नाराले,
कति झुक्याउनु हुन्छ यार पुरानै नाराले, कति झुक्याउनु हुन्छ यार पुरानै नाराले, हामीले पनि पत्याउने त सुरु सुरुमा, हामीले पनि पत्याउने त सुरु सुरुमा हो, लजाउने त सुरु सुरुमा हो। बानी परेपछि एउटा शेर बाँकी रहेछ है, मलाई याद आएन। बानी परेपछि रित्तिने यही खल्ती हो, बानी परेपछि रित्तिने यही खल्ती हो, साथीहरूले पिलाउने त साथीहरूले पिलाउने त सुरु सुरुमा। फेरि एउटा कुरा भनिदिइहालौँ, मैले चाहिँ पिउँदिनँ होइन, तर जस पिउने साथीहरूका बारेमा चाहिँ धेरै के अरे अध्ययन गरेको छु। अनुभव राम्रै छ, सङ्गतमा छु, एकदमै राम्रो अनुभव छ। यो गजल सकियो सर। के छ अर्को एउटा सुनौ, कसो हो? मैले दुईटा पालो सकाएँ, तर अब एउटा सुन्छु भन्नुहुन्छ भने म चाहिँ सुनाउन रेडी छु। अब उसै राति भएपछि रमाइलो भइरहेछ। ल यो सुरुमा विशेष जोडी आचल कुमार शर्माको अनुरोधमा थियो। हजुर धेरै धेरै धन्यवाद। यो 2018 को गजल मुसायराको गजल थियो के अरे, मैले त्यही भिडियोबाट चाहिँ टिकटकमा राखेको थिएँ, राम्रो चलेछ। टिकटक चलाउन आउँदैन फेरि मलाई, मैले पनि हेरेको थिएँ। मलाई चाहिँ चलाउन आउँदैन, त्यतिकै कहाँबाट चलेछ होइन, अचम्म लागेछ। अन्तिम गजल सुनाउँछु म। मनभरि अनेक सपना बोकेर आएको छ, मनभरि प्रवासकै कुरा भइरहेछ, तर प्रवास मात्र भन्दिनँ म, यो घर छोड्ने सबैका लागि हो भनौँ न। जस्तो हामी राजधानी पस्नेहरूका लागि पनि अब अनेक सबैका लागि भनौँ है। मनभरि अनेक सपना बोकेर आएको छ, उसले मुटु भने गाउँमै छोडेर आएको छ, उसले मुटु भने गाउँमै छोडेर आएको छ, मनभरि अनेक सपना बोकेर आएको छ, शङ्काको दृष्टिले हेर्दैछ आफ्नै पितालाई, शङ्काको दृष्टिले हेर्दैछ आफ्नै पितालाई, शङ्काको दृष्टिले हेर्दैछ आफ्नै पितालाई, सायद छिमेकीका कुरा सुनेर आएको छ, सायद छिमेकीका कुरा सुनेर आएको छ, हुन त उसको यात्रा नदीसम्मको मात्रै हो, हुन त उसको यात्रा नदीसम्मको मात्रै हो, बर्खाको खहरेन हो उर्लेर आएको छ, बर्खाको खहरेन हो उर्लेर आएको छ, भलै धारिलो हतियार छ उसको हातमा। लोकेन्द्र भाइ सुन है, भलै धारिलो हतियार छ उसको हातमा, भलै धारिलो हतियार छ उसको हातमा, खुसी छु कोही त मनेर आएको छ, खुसी छु कोही त मनेर आएको छ, मनभरि अनेक सपना बोकेर आएको छ, उसले मुटु भने गाउँमै छोडेर आएको छ। अन्तिम शेरमा छु, आकाशमा पुगेको पानी धरतीमै फर्कियो, आकाशमा पुगेको पानी धरतीमै फर्कियो, आकाशमा पुगेको पानी धरतीमै फर्कियो, पक्कै आफ्नो औकात बुझेर आएको छ, पक्कै आफ्नो औकात बुझेर आएको छ, मनभरि अनेक सपना बोकेर आएको छ, उसले मुटु भने गाउँमै छोडेर आएको छ। धन्यवाद। निकै मिठो, रमाइलो पनि भयो। तेस्रो चरणमा थियौं। प्रिय मनहरू, कस्तो लागिराखेको छ हाम्रो कार्यक्रम? कस्तो सुन्दै हुनुहुन्छ हामीलाई? हाम्रा अतिथिज्यूहरूको यति मिठा शब्दहरूले पक्कै यहाँहरूलाई मिठास दिएको छ। धेरै धेरै धन्यवाद यहाँहरूको साथको लागि। अब ढिलो नगरी म लोकेन्द्र बोहरा परिवर्तन भाइलाई आफ्नो रचनाको लागि निम्त्याउन चाहन्छु। हुन्छ, सुरु गरेँ। मैले 2 शेर लिन चाहे। बा आमाको यही गुनासो छ खेतबारीसँग, बा आमाको यही गुनासो छ खेतबारीसँग, किन
अभाव टाँसिएर बसेको छ भोकारीसँग। आमाको यी गुनासो छ खेतबारीसँग, किन अभाव टाँसिएर बसेको छ भोकारीसँग। आफ्नो छोरीको राम्रो घरबार चाहनेहरूले यदि सबैले यति गरिदियो भने पारिवारिक झगडाहरू चाहिँ अन्त्य हुन्छन् दाजु। आफ्नो छोरीको राम्रो घरबार चाहनेहरूले बा आमाको यही गुनासो छ खेतबारीसँग, अभाव किन टाँसिएर बसेको छ भोकारीसँग। आफ्नी छोरीको राम्रो घरबार चाहनेहरूले किन राम्रो व्यवहार गर्दैनन् बुहारीसँग। किन राम्रो व्यवहार गर्दैनन् बुहारीसँग। म 227 अर्को चाहिँ सुरु गर्छु। आँखा आँखा सिमानामा हल्लातिर कान लगाउनुहोस्। आँखा सिमानामा हल्लातिर कान लगाउनुहोस्। कति लुटिएको होला देश अनुमान लगाउनुहोस्। आँखा सिमानामा हल्लातिर कान लगाउनुहोस्। कति लुटिएको होला देश अनुमान लगाउनुहोस्। जिन्दगीलाई जिन्दगी जस्तो बनाउनका लागि, जिन्दगीलाई जिन्दगी जस्तो बनाउनका लागि तासतुस गर्नुहोस्, नभए चिरान लगाउनुहोस्। आँखा सिमानामा हल्लातिर कान लगाउनुहोस्। सरकारी कार्यालयमा छिरेको महिनौं भएको छैन। सरकारी कार्यालयमा छिरेको महिनौं भएको छैन। कसरी किन्यौ घर घडेरी अनुसन्धान लगाउनुहोस्। कसरी किन्यौ घर घडेरी अनुसन्धान लगाउनुहोस्। आँखा सिमानामा हल्लातिर कान लगाउनुहोस्। कति लुटिएको होला देश अनुमान लगाउनुहोस्। कहिले समयले ठग्यो मलाई, कहिले आफन्तले, कहिले समयले ठग्यो मलाई, कहिले आफन्तले। सधैँका लागि निदाउन मन छ ओछ्यान लगाउनुहोस्। सधैँका लागि निदाउन मन छ ओछ्यान लगाउनुहोस्। कति लुटिएको होला देश अनुमान लगाउनुहोस्। कोही त होला यो शहरमा हाम्रो पीडा बुझ्ने, कोही त होला यो शहरमा हाम्रो पीडा बुझ्ने। जाऊ गल्ली गल्लीमा गएर चिन्जान लगाउनुहोस्। एकदम जाऊ गल्ली गल्लीमा गएर चिन्जान लगाउनुहोस्। कति लुटिएको होला देश अनुमान लगाउनुहोस्। सकाई मैले अन्तिम चरणको पहिलो गजल। धेरै मिठो गजल सुन्यौ। अब दोस्रो पनि दोस्रो सुरु गरे। मैले अन्तिम चरणको अन्तिम गजल सुरु गर्नुभन्दा पहिले 200 लिन चाहे दाजु। हस् हुन्छ। महँगीले ढाड सेक्छ जनता मारमा पर्छन्। महँगीले ढाड सेक्छ जनता मारमा पर्छन्। धनी स्थायी हुन्छन्, गरिब करारमा पर्छन्। गरिब करारमा पर्छन्। सागर पुग्न खोज्ने सपना कति हुन्छन्, कति सागर पुग्न खोज्ने सपना कति हुन्छन्, कति कति त नदीको बहावले गर्दा किनारमा पर्छन्। कति त नदीको बहावले गर्दा किनारमा पर्छन्। मैले अन्तिम गजल सुरु गरे। हुन्छ। हजुरसँग जे सागर दाजु, हजुर, हजुरसँग मेरो विचार मिले पनि नमिले पनि, हजुरसँग मेरो विचार मिले पनि नमिले पनि, मिलाउन धेरै कोसिस गरेको हो जिन्दगीले पनि। मिलाउन धेरै कोसिस गरेको हो जिन्दगीले पनि। एक शिक्षक शराब पिएर कक्षा कोठामा छिर्थ्यो। एक शिक्षक शराब पिएर कक्षा कोठामा छिर्थ्यो। गुटखा खान सुरु गरेछन् विद्यार्थीले पनि। खान सुरु गरेछन् विद्यार्थीले पनि। हजुरसँग मेरो विचार मिले पनि नमिले पनि, क्रिया गर्न छोरा नै चाहिन्छ भन्ने आधार के छ। क्रिया गर्न छोरा नै चाहिन्छ भन्ने आधार के छ। दाग बत्ती दिएका उदाहरण छन् छोरीले पनि। दाग बत्ती दिएका उदाहरण छन् छोरीले पनि। हजुरसँग मेरो विचार मिले पनि नमिले पनि,
तिमीसँग आँखा जुधाउने हिम्मत नभएको होइन, तिमीसँग आँखा जुधाउने हिम्मत नभएको होइन, कतिका घरबार उजाडिएका छन् पिरतीले पनि, कतिका घरबार उजाडिएका छन् पिरतीले पनि, हजुरसँग मेरो विचार मिले पनि नमिले पनि मिलाउन धेरै कोसिस गरेको हो जिन्दगीले पनि, सायद हजुरलाई अवगत हुनु नहुन सक्छ यो कुरा, सायद हजुरलाई अवगत नहुन सक्छ यो कुरा, एकहोरो घटा हुँदैन पनि, एकहोरो घटा हुँदैन दुश्मनीले पनि, हजुरसँग मेरो विचार मिले पनि नमिले पनि मिलाउन धेरै कोसिस गरेको हो जिन्दगीले पनि। हस् दाजु, सकाएँ मैले। धेरै धेरै धन्यवाद भाइ लोकेन्द्र परिवर्तनज्यूलाई। आँखा सिमानामा हल्लातिर कान लगाउनु छ, आँखा सिमानामा हल्लातिर कान लगाउनु छ, कति लुटिएको होला देश अनुमान लगाउनु छ, देश बोलेको छ यसमा। धेरै धेरै धन्यवाद। यति बेला हामी मधुबन साँझमा छौँ। मधुबन साँझको हाम्रा अतिथिज्यूहरूको हामीले 3 चरणमा गरेर उहाँहरूका शब्दहरू सुन्यौं। निकै आजको बसाइ निकै सार्थक पनि रह्यो, उत्कृष्ट पनि रह्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यति बेला यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई सम्झँदै साथमा मधुबन गोधुलीको साथी सम्पूर्ण परिवार, उपाध्यक्ष हुनुहुन्छ जोडी आँचल कुमार शर्मा, कोषाध्यक्ष तथा व्यवस्थापक हुनुहुन्छ मन्चु अधिकारी, दीक्षा भण्डारी, अनि सदस्यहरू हुनुहुन्छ चुनु घिम्रे, रेणु घिम्रे, उर्मिला नेउपाने, भरत आचार्य, साइलेन्स मोहन र महेन्द्र खड्काज्यू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले पर्दा पछाडिबाट भरपुर साथ दिइराख्नु भएको छ हामीलाई। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण आत्मीय मनहरूलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हजुरहरू प्रति आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै जे सर केही हजुरलाई थोरै मैले सुन्न छुटाएको भन्न मन लागेको कुरा केही छन्? होइन, हामीले अघि पनि यो विषयमा थोरै बहस गऱ्यौँ। यो वास्तवमै अन्य धेरै व्यापार व्यवसायको हकमा, अन्यको हकमा यो 2020 विश्वभरि सबैको लागि चाहिँ एउटा नमिठो वर्ष भने पनि 2021 पनि अझै पनि सुरुवातमा छौँ र अझै पनि यसले समाधान पाउने बेला आइसकेको छैन। यद्यपि यो सृजनात्मक कुराहरूमा चाहिँ अगाडि रह्यो जस्तो लाग्छ, राम्रो भयो जस्तो लाग्छ र धेरै नै नयाँ प्रतिभाहरू अर्थात् जो अगाडि आउनु भएको थिएन, आउन चाहनु भएको थिएन, उहाँहरू पनि धेरै पर्दामा देखिनु भएको छ। त्यस हिसाबले सृजनात्मक कार्यको हिसाबले चाहिँ त्यति धेरै असन्तुष्टिको वर्ष भन्न मिल्दैन। जे भयो केही त राम्रो भएको छ र यहाँसँग फेरि पनि सम्भवतः हाम्रो दोस्रो भेट हो। पहिला पनि कुनै अर्को त्यस्तै कार्यक्रममा जोडिएका थियौँ। यो अवसर दिनुभयो, त्यसको लागि मैले भनेको थिएँ सर मसँग केही पनि छैन भन्दै पनि बोलाउनु भयो र आफ्ना ठुटा पुराना जे जस्ता थिए तिनीहरूलाई प्रिय दर्शकसम्म पुर्याउने जुन अवसर दिनुभयो त्यसको निम्ति आभारी छु। र सम्पूर्ण मेरो छेउमा आदरणीय जितेन्द्र सर हुनुहुन्छ, धेरै अग्रज सिनियर, राम्रो लेख्नुहुन्छ भाइ। उमेरको हिसाबले भाइ भए पनि लेखाइ लोकेन्द्र भाइ सगरमाथा चाहिँ अग्लो छ। उहाँहरूको माझमा मलाई पनि उभिने मौका दिनुभयो र मैले यहाँ अहिले भर्खर हेर्दै थिएँ कमेन्टहरू धेरैजना देखिरहेको छु। मैले सरस्वती मन्जु अधिकारी, घनश्याम राणा, ऋतु लगायत धेरै मैले अब स्कुल गर्न थाल्नु हुन्छ। उहाँहरूले पनि हामीलाई हेरेर साथ दिनुभयो, धेरै प्रतिक्रियाहरू दिनुभयो। सम्पूर्ण प्रति आभारी छु। साँझ निकै मिठो भयो, साँच्चै मिठो भयो। आफ्नो ख्याल राख्नु होला। धन्यवाद। धेरै धेरै धन्यवाद जे सर, हाम्रो अनुरोधलाई स्वीकार्नु भयो। यो नै हाम्रो लागि गौरवको कुरा रह्यो। पक्कै आगामी दिनमा पनि हामी सहयात्रामै रहनेछौँ। यही प्रश्न मैले जितेन्द्र सरलाई पनि तेर्स्याएँ। धन्यवाद सर। म अलिकति चाँडो सबै गर्छु। हाम्रो जे सर, म 3 वर्ष दुबईमा बस्दाखेरि चाहिँ हाम्रो जे सागर सरसँग चाहिँ भेट भएन। सायद उहाँ पनि त्यति बेला त्यही हुनुहुन्थ्यो जस्तो लाग्छ, तर उहाँसँग भेट चाहिँ भएन। अब लोकेन्द्र भाइसँग पनि अब भर्चुअल चिन्जान हो, तै पनि राम्रो सम्भावना बोकेका गजलकार हुन् भाइ। अब लोकेन्द्र भाइकोतिर चाहिँ हिउँ परेको छ, मैले फोटोहरू देखिरहेको थिएँ उता।
यता चाहिँ एकदम गर्मी छ भाइ फेरि फेरि अहिले चाहिँ है। यहाँको ठ्याक्क उल्टो हुन्छ सबै ठाउँको भन्दा। के अरे जे सागरको सर्कोतिर चाहिँ अहिले ठिक्कको मौसम होला 20-25 डिग्री। हल्का हल्का सानोतिनो पातलो पातलो ज्याकेट लगायो भने चल्ने टाइपको हो होइन अहिले चाहिँ। किनकि हजुर अहिले यसपालि मैले ज्याकेट झिक्नु परेन, सर्टले काम चलाइरहेको छु। के अरे पपुवा न्युगिनीको चाहिँ मलाई मौसमको बारेमा थाहा छैन। नेपालमा चाहिँ भव्य चिसो छ अहिले। के अरे एउटा सूचना चाहिँ म गरिदिइहालौँ। अहिले हाम्रो एउटा नयाँ प्रोजेक्टको बारेमा अलिकति मैले कुरा छेडेको थिएँ अघि। गजलको लागि हामी गजल मुसायराको तर्फबाट चाहिँ हामीले जसरी गरिरहेका छौँ, जस्तो गजल मुसायरा लाइभ कार्यक्रमहरू अहिले चाहिँ केही समयको लागि चाहिँ हामीले होल्ड गरेका छौँ, कारण हामीहरू सबै व्यस्त भएका छौँ अहिले। जसरी भए पनि हामीहरू जोडिएका छौँ अहिले यो मञ्चमा, जुनसुकै मञ्चमा जोडिनु पनि एउटा राम्रो कुरा हो, हरेक मञ्चबाट गर्न सक्छौँ। अहिले चाहिँ हामीले साहित्य पोस्टसँग मिलेर एउटा प्रतियोगिता नै नभनौँ, अब गजल प्रतियोगिता भनेर भनिएको छ, तर त्यो प्रतियोगिता होइन। खासमा तपाईँहरूलाई चाहिँ जस्तो हामीले गजल मुसायरा सुरु गर्दाखेरि शून्य परिपाटीको विकास गर्ने हिसाबले चाहिँ हामीले चाहिँ अब त्यो अभियानको रूपमा चाहिँ अगाडि बढाएका थियौँ र यसमा चाहिँ हामीले लेख्ने परिपाटीको चाहिँ विकास होस् भन्ने हिसाबले नयाँ लेख्दै गरेकाहरूले पनि आफ्ना गजलहरू पठाउन सक्नुहुन्छ। हरेक हप्ता साहित्य पोस्टमा पठाउन सक्नुहुन्छ र त्यो आएका गजलहरू मध्ये हरेक हप्तामा आएका गजलहरू मध्ये 3वटा गजलहरूलाई चाहिँ हामीले चाहिँ उत्कृष्ट गजलहरू भनेर छान्नेछौँ। त्यसमा फर्स्ट, सेकेन्ड, थर्ड भनेर त्यस्तो प्रतियोगिता होइन यो। आएका गजलहरू मध्येबाट अब 3वटा उत्कृष्ट हुनेछन्। अब 4 जना जजहरू छौँ हामीहरू त्यसमा भनौँ न। रवि प्राञ्जल दाई हुनुहुन्छ, करुण थापा दाई हुनुहुन्छ, नयाँ पुस्ताका सशक्त गजलकार जय गौडेल हुनुहुन्छ, अनि गजल मुसायराको तर्फबाट मैले पनि निर्णायकको भूमिका निर्वाह गर्दैछु। र हामीहरू 4 जनाले मिलेर 3वटा गजल छान्नेछौँ हरेक हप्ता र यो चाहिँ वर्षभरि चल्नेछ र वर्षभरि मध्येबाट हरेक हप्ता छानिएका 3वटा गजलहरूलाई चाहिँ त्यसको भिडियो बनाएर पठाउनु पर्नेछ गजलकारहरूले। तिनीहरूलाई चाहिँ हामीले गजल मुसायराको युट्युब च्यानलमा राख्नेछौँ र त्यो युट्युबमा आएको प्रतिक्रियाबाट 50% र 50% चाहिँ निर्णायकहरूको भूमिकाबाट वर्षको अन्त्यमा हामीले सर्वोत्कृष्ट 3वटा गजल छान्नेछौँ। त्यसमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड हुनेछ। फेरि तिनीहरूलाई चाहिँ अलिकति राम्रै राशिमा, धेरै राम्रो त होइन तर जस गजल लेखेर चाहिँ ठिक्कको एउटा राशि हामीले चाहिँ पुरस्कार दिनेछौँ। त्यो प्रोजेक्ट चाँडै सुरु हुँदैछ र यहाँहरूले चाहिँ आज यही मञ्चबाट मैले चाहिँ बोलिसकेँ। साहित्य पोस्टमा यदि खोज्नुभयो भने त्यसको बारेमा विस्तृत जानकारी पाउनुहुनेछ। बाँकी अब गणेश सर, यहाँलाई धेरै धेरै धन्यवाद। म खासै त्यति धेरै लाइभ प्रोग्रामहरूमा नआउन खोज्ने मान्छे हो, किनकि अब केही नयाँ सुनाउँ भन्ने हुन्छ हरेकचोटि, तर गजलहरू नभएपछि अलिकति गाह्रो हुन्छ। अहिले केही समय भयो म पढाइमा अलिकति व्यस्त छु, त्यो भएर लेख्न पनि पाएको छैन। तैपनि जस आज केही ग्याप पछि पनि आएको छु। यहाँहरूले सुनेर साथ दिनुभएको छ। धेरैजनाहरू मैले प्रतिक्रियाहरू हेर्न पाएको छैन, म पक्कै पनि पछि हेर्नेछु, भोलि पर्सितिर हेर्नेछु म प्रतिक्रियाहरू। जतिजनाले सुनेर साथ दिनुभयो, हामीलाई चाहिँ हौसला दिनुभयो, उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद। यसै गरी माया गर्दै गर्नुहोला। केही समय म व्यस्त छु, सबैजनासँग टचमा नरहन सक्छु, तर पनि मैले सबैलाई सम्झेको छु। यति भन्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद जितेन्द्र सर, हाम्रो निमन्त्रणालाई स्वीकारेर आज यति महत्त्वपूर्ण समय दिनुभयो। रातको समय छ, यहाँलाई निकै कष्ट भइराखेको छ, तैपनि यहाँको आगामी यात्रा, यहाँको लक्ष्य सफल रहोस्। पक्कै पनि हामीले पनि सक्दो साथ सहयोग गर्नेछौँ। वाचा गर्न चाहे। धेरै धेरै धन्यवाद। लकेन्द्र भाइ, हजुर सुन्दर ठाउँमा हुनुहुन्छ, हजुरलाई केही भन्न मन छ? केही अन्तिममा अब हामी जाँदा जाँदै सर्वप्रथम त यो बसाइका लागि हजुर लगायत जो हुनुहुन्छ मधुबन गुदुलीको साथी परिवार, सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने म नेपाल आउँदाखेरि चाहिँ जितेन्द्र दाजुसँग पनि भेट्ने कुरा भयो हो, अनि पछि म नि अलिकति टाढा भौगोलिक विकटता कारणले भेट्न सकिनँ। अनि पछि म जेसागर दाजुको पनि ठुलो फ्यान हो। उहाँ केही सानो कुराहरू केही पनि पोस्ट खतरा पोस्ट आउनुहुन्छ, यति भइपुग्छ भने गजलले मलाई राम्रै खतरै मनपर्छ। उहाँ पनि म फ्यान नै हुँ। उमेरको हिसाबले भन्दा पनि उहाँ लेखनीको हिसाबले के हिसाबले म भन्दा धेरै अगाडि हुनुहुन्छ।
उहाँ 4 वर्षदेखि गजल लेख्नु भएको छ। म गजल सुरु गरेको लगभग 4 वर्ष 4-5 वर्षदेखि मलाई भएको छ दाजु। त्यो हिसाबले पनि उहाँलाई पनि धेरै धेरै सम्झना हो। उहाँसँग बस्ने ठुलो धोको थियो र तपाईँले यो भेट गराइदिनु भएका पनि हजुर लगायत सम्पूर्ण टिमप्रति म धेरै आभारी छु। अनि पछि जसले आज कार्यक्रम हेरेर साथ दिनुभयो उहाँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आज लगायत अचल कुमार शर्मा दाजु लगायत सम्पूर्णलाई उठो सम्झना भन्दै म बिदा हुन चाहन्छु दाजु। धेरै धेरै धन्यवाद लकेन्द्र भाइ। आज हामीलाई प्राविधिकले नै राम्रो साथ दियो भाइलाई। मलाई डर लागिराखेको थियो तर मौसमले साथ दियो। धेरै खुसी लाग्यो उहाँका मिठा शब्दहरू हामीले सुन्न पायौँ। यहाँहरू सम्पूर्णलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो बसाइलाई सार्थक बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। सदा जस्तै आगामी शनिबार पनि हामी पुनः उपस्थित हुनेछौँ मधुबन साँझ लिएर। यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दै आजको यस बसाइबाट हाम्रा अतिथिज्यू लगायत म यहाँकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु पनि बिदा हुने अनुमति माग्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। जय साहित्य, जय मधुबन, नमस्कार।